जय होस्। झन्डै 1000 वर्ष अगाडिको कुरा। इंग्ल्यान्ड बाहिरबाट एकजना लडाका इंग्ल्यान्डलाई जित्नको लागि आफ्ना दल बल सहित अगाडि बढिरहेको हुन्छ। र गजबको कुरा, उनलाई इंग्ल्यान्डको शासक बन्नु थियो, इंग्ल्यान्डको राजा बन्नु थियो र इंग्लिश भाषा आउँदैन थियो। इंग्लिश रीतिरिवाजसँग उनको कुनै ताल्लुक थिएन। तर उनको सपना थियो, मलाई अंग्रेजी भाषा नआए पनि म इंग्ल्यान्डको शासक बनी छाड्छु। क्यान यु इमेजिन इट? मलाई अंग्रेजी भाषा नआए पनि म शासक भने बन्छु। त्यसको लागि उनले कल्पना गरे, सपना साँचे र एक दिन लडाईँको लागि तयार गरे। इंग्ल्यान्डमा छिर्दै गरे। इंग्ल्यान्डमा छिर्दै गर्दा इंग्ल्यान्डको जमिन, सरजमिन या सीमा त्यहाँ पुग्न साथ उनलाई डर पनि लाग्यो। किन भन्नाले एउटा त उनलाई भाषा आउँदैन, अर्को इंग्लिशहरू कम थिएनन्। त्यसकारण भित्रबाट कता कता उसलाई डर चाहिँ थियो, कहीं इंग्ल्यान्डमा पुग्न साथ म समाप्त हुने पो हो कि। त्यसकारण उनले घोडालाई सम्हाल्न सकेन। एकछिन है, मैले एकछिन है किन भनेको भने सफल मान्छे, सफल हुने मान्छे बहादुर हुँदैनन्। याद राख्नुहोस् यो कुरा। धेरैलाई के लाग्छ भने सफल हुने मान्छेको डरै हुँदैन, उनीहरू यति बहादुर हुन्छन्। हैन, सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छन् र असफल हुने मान्छेसँग पनि डर त्यही हुन्छ, तर ऊ डरको कारण पछाडि हट्छन्। यति मात्रै। सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छन् र असफल हुने मान्छे डरकै कारण, डरलाई नै बहाना बनाएर ऊ पछाडि हट्छ। यति मात्रै हो। त्यसकारण सफल हुने मान्छे पनि कता कता डर बोकेर बाँचेको हुन्छ, असफल हुने मान्छेको पनि डर हुन्छ। डर दुवैको उस्तै उस्तै हो, तर एउटा डरलाई कुल्चिएर अगाडि बढ्छ र अर्को मान्छे डरको कारण पछाडि हट्छ। यो सन्दर्भमा प्रसङ्ग जोडियो भने फेरि कुरा गरौँला। यो मान्छे जसको नाम हो विलियम, इंग्ल्यान्ड पुग्न साथ उनी डराए, नर्भस भए। याद राख्नुहोस् कुरा। त्यो नर्भस भएको कारणले उनले घोडालाई सम्हाल्न सकेन, घोडाबाट डडाम लडेछ इंग्ल्यान्डको भूमि पुग्न साथ। उनी लडेको देखेपछि उनका सेनापतिहरू, उनका सैनिकहरू हाँस्न थाल्छन्। सम्राट इंग्ल्यान्डमा छिर्न पाएको छैन, लडिसकेका छन्। उनीहरू मुख लुकाई लुकाई हाँस्न थाले। विलियमले देखिहाले। अब विलियमले के गर्छन् होला, एकछिन सोच्नुहोस्। विलियमले झ्याप्प माटो समाउँछ, इंग्ल्यान्डको दुवै हातले माटो समाउँछ, एकदम झ्याप्प। सबैको ध्यान त्यही जान्छ। के समातेको विलियमले? झ्याप्प समाते, माटो समाउँछ। अनि माटो यसरी हातमा उठाएर उसले भन्छन्, इंग्ल्यान्डको माटो हाम्रो कब्जामा आइसक्यो। इंग्ल्यान्डलाई हामीले जितिसके, इंग्ल्यान्डको भूमि हाम्रो कब्जामा छ भन्ना साथ अघि उनलाई मनमनै उडाएर हाँसेका सैनिकहरू अब ताली पिट्न बाध्य हुन्छ। वाह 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 वाह, इंग्ल्यान्ड जितिसके भन्ना साथ मान्छेहरूको हौसला बढ्यो, साहस बढ्यो। क्यान यु इमेजिन इट? यो डरछेरुवा जो इंग्ल्यान्डको भूमिमा लडेका थिए, पछि गएर यसले इंग्ल्यान्डलाई जिते, यिनले इंग्ल्यान्डलाई जिते र इंग्ल्यान्डका अंग्रेजी भाषा नआउने शासक बने। यहाँनिर फर्केर त्यो बिन्दुमा आउँ जहाँ मान्छे डरको बावजुद अगाडि जान्छन्, त्यहाँ जितै जित छ अगाडि। जहाँ मान्छे डरको कारण देखाएर पछाडि हट्छन्, त्यहाँ हारै हार छन्। अतः डर भनेको मस्तिष्क, हाम्रो मस्तिष्कले उत्पादन गर्ने अनुभूति हो, नमिठो अनुभूति, फिलिङ्स हो। यसको मस्तिष्कको दायाँ मस्तिष्कसँग सम्बन्ध छ र यो डर फिलिङ्स भएको कारणले, भावना भएको कारणले गर्दा यो बडो शक्तिशाली हुन्छ। यसले तपाईलाई पछाडि फाल्नलाई पनि र यसलाई जित्यो भने अगाडि जानलाई। अतः डर भनेको सबभन्दा नमिठो फिलिङ्स हुन्छ र यो फिलिङ्सलाई
यो फिलिङ्सलाई जित्नको लागि यो दायाँ मस्तिष्कको नकारात्मक स्वभावलाई जित्नको लागि तपाईले तुरन्तै बायाँ मस्तिष्क चलाइहाल्नुपर्छ। त्यो भनेको के लजिक, त्यो भनेको के तर्क, त्यो भनेको के बुद्धि लगाइहाल्नुपर्छ। जहाँ जहाँ मलाई डर उत्पादन हुन्छ, यो डर भनेको सबभन्दा नमिठो अनुभव हो र यो नमिठो अनुभवले मान्छेलाई ठाउँको ठाउँ रोकिदिन्छ र पछाडि हट्न बाध्य पारिदिन्छ। तर त्यही बेला विलियमले जस्तै विलियमबाट सिकौँ। त्यही बेला जब उनी डरामसँग लडे, फिलिङ्स त हो, सबै हाँसे, बेइज्जती भएको हो, अझ बढी चोट पर्यो। लड्दाखेरि उनलाई भौतिक रूपमा मात्रै चोट परेको थियो, तर जब आफ्नै सैनिकहरू मुख छोपेर हाँसेको देखे त्यो बेला उनलाई मानसिक रूपमा पनि चोट परेकै हो। चोट शारीरिक रूपमा पनि, चोट मानसिक रूपमा पनि। यसले फिलिङ्सको बाढी अझ बढी ल्याएकै हो। तर विलियमले त्यो फिलिङ्सको बाढीलाई ठ्याक्कै टर्न कसरी गरिदिन्छन्? इङ्ल्यान्ड हाम्रो कब्जामा आइसक्यो भनेर माटो समाउँछ। हो, यो मैले माटो समाउनु पर्छ, इङ्ल्यान्ड अब हाम्रो मुठीमा आइसक्यो भनेर भन्नु भनेको अब त्यो फिलिङ्समाथि, भावनामाथि, नकारात्मक फिलिङ्समाथि, नमिठो अनुभूतिमाथि विचारलाई हाबी गराउनु हो। याद राख्नुहोस्, विचारले कन्ट्रोल गरेको हो। अतः फिलिङ्स नेगेटिभ होस्, फिलिङ्स पोजिटिभ होस्, अपार ऊर्जा उत्पादन हुन्छ यसबाट। फिलिङ्स नेगेटिभ आए पनि, फिलिङ्स पोजिटिभ आए पनि अपार ऊर्जा रिलिज हुन्छ, अपार शक्ति उद्बोधन हुन्छ, जाग्छ शक्ति। र यो शक्ति अब आफ्नो पक्षमा, आफ्नो लक्ष्यमा प्रयोग गर्नको लागि त्यही बेला जहाँ म डराएको हुन्छु, जहाँ मलाई गाह्रो भएको हुन्छ, त्यही बेला मैले बुद्धिलाई त्यहाँ प्रयोग गर्न सकेँ भने मेरो जित पक्का हो। र यो प्रसङ्गमा, यो कथामा विलियमले गरेका त्यही हुन्। फेरि पनि त्यो सिनलाई याद गर्नुहोस्। फेरि पनि जसलाई इङ्ग्लिस भाषा बोल्न आउँदैन, उनलाई इङ्ल्यान्ड जित्ने सपना जाग्छ र त्यो सपना लिएर उनी इङ्ल्यान्डको सीमामा छिर्न खोज्दा डराइसकेका हुन्छन्। याद राख्नुहोस्, एकदम डर चढिसकेको हुन्छ, जसको कारणले घोडालाई सम्हाल्न सक्दैन, घोडाबाट लड्छ। तर त्यो घोडाबाट लड्न साथ उनले आफ्नो फिलिङ्सबाट उत्पादन भएको ऊर्जालाई आफ्नै पक्षमा प्रयोग गर्नको लागि एउटा शब्द प्रयोग गरे, बुद्धि प्रयोग गरे कि इङ्ल्यान्डको माटो हामीले कब्जा गरिसक्यौँ, हामीले इङ्ल्यान्ड जितिसक्यौँ। क्यान यु इमेजिन इट? हामीले इङ्ल्यान्ड जितिसक्यौँ। यो शब्द, यो विचार, यो बुद्धि प्रयोग हुनासाथ आफ्ना सेनाहरू जो सम्राट लडेको देखेर हाँसिरहेका थिए र मनमा नै उनीहरू पनि डराइसकेका थिए। यदि सम्राट यहीँ लडिन्छ, सम्राटै घोडाबाट खस्छ, सम्राटै डरछेरुवा छ भने यो युद्धमा उनीहरूमा हौसला नआउने पक्का भइसकेको थियो। अब उनीहरूले यो युद्ध नजित्ने पक्का भइसकेको थियो। तर जब उनले माटो समातेर इङ्ल्यान्ड हामीले जितिसक्यौँ, इङ्ल्यान्डको माटो हाम्रो कब्जामा आइसक्यो भन्नासाथ यो शब्द बाणले ती हारिसकेका, मानसिक रूपमा हारिसकेका, विचलित भइसकेका सेनाहरू जोराकजोरीको हो पनि हामीले जितिसक्यौँ। अनि त्यसपछि सम्राटमाथि खिस्याउनु छोडेर ताली पड्काउनु पुगे। पोजिटिभ थिङ्किङ, सारा पोजिटिभ इमोसन्स जाग्यो। नभन्दै इङ्ल्यान्डलाई यिनले जितेरै छाडे। त्यसकारण पछि उनको नामको पछाडि टाइटल जोडियो। के टाइटल? विलियम द कन्करर, यानी विलियम विजेता, महान विजेता विलियम, महान विजेता विलियम, विलियम द कन्कररको रूपमा। अब यो प्रसङ्गबाट, यो कथाबाट सिक्ने पालो त हाम्रो हो कि जब जब डरको कारण, ईर्ष्याको कारण, कन्फ्युजनको कारण, पीडाको कारण हामी रुमलिन्छौँ, अगाडि बढ्न सक्दैनौँ, रोकिन्छौँ, त्यो पीडा, त्यो दर्द, त्यो डर, त्यो त्रास, त्यो सबैमा
सबैले ऊर्जा दिइसक्यो, ऊर्जा निकालिसक्यो। त्यसकारण त हामी अगाडि बढ्न नसकेको। बोल्नुपर्ने मान्छेको अगाडि म बोल्न सकेन, किन भन्नाले ऊर्जा आइसक्यो। त्यो ऊर्जाले मलाई रोकिदियो। क्यान यु इमेजिन इट? ऊर्जा आयो, त्यो ऊर्जाले नकारात्मक काम गरिदियो। यसो भनेको के, आगोबाट भात पाक्न मिल्छ, सबै कुरा आगो सल्काएर भात पकाउन मिल्छ, तर त्यसको सदुपयोग भएन भने त्यसले पोलेर मलाई सल्काइदिन्छ, मलाई समाप्त पारिदिन्छ। त्यस्तै डर, पीडा, त्रास, विभिन्न इमोसन जाग्छ। त्यो बेला ऊर्जा रिलिज भइसकेको हुन्छ। मैले बुझ्नुपर्ने, अब यसबाट म अगाडि बढ्नको लागि मात्र अब सबै कुरा पाकिसकेको छ, पोजिटिभ थिङ्किङ जोड्ने हो। मैले सक्छु, म अगाडि बढ्छु, मैले जितिसकेँ, आधा काम भइसक्यो, इङ्ल्यान्ड हाम्रो मुठीमा आइसक्यो भने जस्तै मेरो काम आधा बनिसक्यो, आधा काम गरिहाल्छु।